राष्ट्रिय दल आन्तरिक विवादको चङ्गुलमा पार्टीभित्रको गुट उपगुट व्यवस्थापन र भागबण्डाले राष्ट्रिय एजेन्डा भने ओझेलमा। आयात र निर्यातको अनुपात मिल्न नसक्दा व्यापार घाटा उच्च 2.5 खर्बको आयात हुँदा निर्यात भने जम्मा 14 अर्ब मात्रै। फ्रान्सको उपनिवेशमा रहेको न्यू क्यालेडोनियामा स्वतन्त्रताका लागि जनमत संग्रह हुँदै। र पोखरा प्रिमियर लिग पिपिएल क्रिकेटको एलिमिनेटरमा आज चितवन र काठमाडौँ भिड्दै विजेताले उपाधिका लागि पर्सि पोखरासँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। आयात निर्यातको अनुपात मिल्न नसक्दा प्रत्येक वर्ष व्यापार घाटा बढ्ने क्रममा देखिएको छ। निर्यातमा जम्मा 8% वृद्धि हुँदा आयात भने चालु आर्थिक वर्षको 2 महिनामै 38% बढेको छ। यो बीचमा 2 खर्ब 32 अर्ब 35 करोड रुपैयाँको आयात हुँदा निर्यात भने जम्मा 14 अर्ब 70 करोड मात्रै छ। महँगा सवारी साधन र मेसिनरी वस्तु आयातको तुलनामा सरकारले धागो, वनस्पति घिउ जस्ता वस्तु निर्यात गरेको छ। पेट्रोलियम पदार्थ, हवाईजहाजको पाटपुर्जा, सवारी साधन, मेसिनरी लगायत महँगा सवारी साधनको आयातले व्यापार घाटा बढाएको हो। बदलामा मुलुकबाट तन्तमञ्चन, जुस, अलैँची जस्ता वस्तु निर्यात हुने गरेको छ। त्यसको अनुपात समेत अघिल्लो वर्षको तुलनामा घटेको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। व्यापार घाटा रोक्ने विकल्प खोज्न नसक्दा प्रत्येक वर्ष व्यापार घाटा चुलिने गरेको छ। प्रदेशमा सरकारले थप 36 वटा कानूनको मस्यौदा तयार पारेको जनाएको छ। बिजनेस सभामा प्रदेश सभाको अधिवेशन अनिश्चित भइरहेका बेला प्रदेश सरकारले संवैधानिक व्यवस्था अनुसार कानून निर्माणका लागि मस्यौदा बनाएको दावी गरेको हो। सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले अधिकांश विधेयक मन्त्री परिषदबाट पारित भइसकेको जानकारी दिनुभयो। केही मस्यौदा तयारका लागि सैद्धान्तिक सहमति जुटेको मन्त्री चौधरीको भनाइ छ। गत साउन 24 गते प्रदेश सभाको दोस्रो अधिवेशन अन्त्य गरेको प्रदेश सरकारले तेस्रो अधिवेशन मक्सिर पहिलो साता बोलाउने तयारी गरे पनि मिति तय भइसकेको छैन। प्रदेश 5 सरकारले हालसम्म 15 वटा कानून निर्माण गरिसकेको छ। निजी क्षेत्रको कम्पनीसँगै यातायात व्यवस्था विभागले पनि स्मार्ट लाइसेन्स छपाईको काम सुरु गरेको छ। स्मार्ट लाइसेन्सका लागि आवेदन दिने संख्या दिन प्रतिदिन बढ्न थालेपछि यातायात व्यवस्था विभाग आफैले पनि स्मार्ट लाइसेन्स छपाई सुरु गरेको हो। यसअघि विभागले निजी क्षेत्रको मालिका इन्कर्पोरेटलाई 45 दिनभित्र 5 लाख कार्ड छाप्ने जिम्मा दिएको थियो। कम्पनीले अहिले दैनिक 11,000 बढी कार्ड छापिरहेको विभागका प्रवक्ता गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिनुभयो। विभागले भने आवश्यक उपकरणको अभाव देखाउँदै कम मात्रामा स्मार्ट लाइसेन्स छाप्दै आएको छ। प्रक्रिया पूरा सकेका 5 लाख चालकको कार्ड मालिकाले छाप्ने र अन्यको विभागले नै छाप्न थालेको उहाँले बताउनुभयो। यातायात व्यवस्था विभागले मुलुकभर 32 लाख बढी सवारी चालक अनुमति पत्र जारी गरेको जनाएको छ। यसैबीच यातायात व्यवस्था विभागले ट्याक्सीको सट्टा दर्ता प्रक्रिया तत्काल नखुलाउने जनाएको छ। ट्याक्सीको गुणस्तर र मापदण्ड कायम गर्न भन्दै विभागले ट्याक्सीको सट्टा दर्ता प्रक्रिया रोकेको थियो। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको ट्याक्सी ल्याएर गुणस्तर कायम राख्ने तयारी स्वरूप दर्ता प्रक्रिया तत्काल नखोल्ने विभागले जनाएको छ। विभागका प्रवक्ता उपाध्यायले भन्नुभयो, गुणस्तर र मापदण्डलाई ध्यानमा राख्दै अर्को निर्णय नभएसम्म सट्टा दर्ता खुल्दैन। 800 सीसीका ट्याक्सीको विकल्पमा सुविधा सम्पन्न ट्याक्सी ल्याउने विषयमा छलफल भइरहेको छ। त्यसपछि मात्र दर्ताको प्रक्रिया सुरु हुनेछ। राष्ट्रिय दलको मान्यता पाएका 4 दल यो बेला आन्तरिक विवादमा अल्झिएका छन्। दलभित्रका गोट उपगोट व्यवस्थापन, क्षेत्राधिकार, जुगाको लडाईँ लगायत कारण राष्ट्रिय कामहरू भने अलपत्र जस्तै बनेका छन्। थप विवरण साथी प्रकाशबाट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र संघीय समाजवादी फोरम नेपाल, सत्ता समर्थित राष्ट्रिय जनता पार्टी राजपा नेपाल र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले आन्तरिक व्यवस्थापनको पहल थालेको लामै समय भए पनि नेताहरू बीच सुमधुर सम्बन्ध स्थापित हुन सकेको छैन। जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्र बीच एकीकरण भएपछि बनेको नेकपाले 5.5 महिनासम्म पनि तल्लो तहका कार्यकर्तालाई एकीकृत गर्न सकेको छैन। प्रदेश पदाधिकारी चयनमा असन्तुष्टि जनाउँदै वरिष्ठ नेता माधव कुमार नेपालले दर्ता गराउनु भएको पत्र सचिवालय बैठकले अस्वीकृत गरेपछि नेकपा भित्रको विवाद गाउँ तहसम्म पुगेको छ। नेता व्यवस्थापनको समस्या र थेगी नसक्नुका आकांक्षीका कारण नेकपा नेतृत्वले अहिलेसम्म जिल्ला, क्षेत्र र गाउँको एकीकरण टुङ्ग्याउन सकेको छैन। माओवादी केन्द्र मात्र होइन, तत्कालीन एमाले भित्रको ओली, नेपाल र खनाल पक्ष अहिलेको नेकपामा पनि जीवित देखिन्छन्। गुट व्यवस्थापन नेकपा सचिवालयलाई टाउको दुखाइको विषय बन्दै आएको छ। प्रतिपक्षी कांग्रेस पनि नेकपा झैं
आन्तरिक विवादको चङ्गुलमा छ। महाधिवेशन भएको 2.5 वर्ष बढी हुँदा समेत विभाग गठनसम्म नहुनु, पदाधिकारीको निर्णयमा संस्थापन, पौडेल र सिटौला पक्ष भनी छुट्याइनु, पार्टीका हरेक निकायमा समेत राम्रालाई भन्दा हाम्रालाई जोड दिनुले पनि कांग्रेस भित्रको विवाद उत्कर्षमा देखिन्छ। इतर पक्षले विवाद गर्ने संकेतका बीच सभापति शेरबहादुर देउवाले बारम्बार केन्द्रीय समिति बैठक टार्दै आउनु भएको आरोप नेता स्वयं लगाउँछन्। मंसिर पहिलो साताका लागि तोकिएको महासमिति बैठक समेत सर्ने संकेत देखिएको छ। आफू र आफ्नो गुट अनुकूलको विधान बनाउने प्रयासमा मस्यौदाले समेत अन्तिम रूप पाउन सकेको छैन। पार्टीलाई अनिर्णायक बन्दी बनाउन नहुने भन्दै पद्धतिको विकास आवश्यक रहेको बताउने कांग्रेस नेता आफै टेबलमा बसेपछि झापा, तनहुँ र डडेलधुरा भन्दै विभाजित हुने गरेका छन्। तत्कालीन 6 वटा मधेस केन्द्रित दलहरू मिलेर बनेको राजपा नेपाल अहिले तिनै 6 अध्यक्षको जुगाको लडाईँमा रुम्मलिएको छ। आपसी एकताको अभावमा पार्टी केन्द्रीय कार्यालयका कर्मचारी आर्थिक अनियमितताको आरोपमा निकालिएका छन्। 2074 वैशाख 7 गते 6 वटा दल बीच एकीकरण भए पनि 1.5 वर्षसम्म पनि महाधिवेशन हुने टुङ्गो छैन। महाधिवेशन पछि आफू नेतृत्वमा आउन अध्यक्ष मण्डलका सदस्यहरू नै एक अर्कालाई बदनाम गराउन लागेपछि राजपा भित्र अहिले पनि तत्कालीन 6 पार्टीको अस्तित्व कायमै भेटिन्छ। अध्यक्ष उपेन्द्र यादवको एकल निर्णयबाट चलेको आरोप छिप्दै आएको संघीय समाजवादी फोरम नेपाल हरेक समय सरकारमा सहभागी भएपछि विवादमा रुमलिने गरेको छ। उपप्रधान सहित स्वास्थ्य र शहरी विकास मन्त्रालय लिएर सरकारमा सहभागी भएको फोरम नेपालले संविधान संशोधन, अधिकार लगायतको लडाईँ बिर्सिएको आरोप कार्यकर्ता नै लगाउन थालेका छन्। मन्त्री बनाउने आश्वासन धेरैलाई बाँडेर आफै सरकारमा सहभागी भएको भन्दै अध्यक्ष यादव यो बेला निकटवर्तीबाटै आलोचित हुनु परिरहेको छ। संसदीय निर्वाचनमा तालमेल गरेर चुनाव लडेका दलहरू बीच पनि अहिले सौहार्दपूर्ण सम्बन्ध छैन। प्रदेश 2 मा संयुक्त सरकार चलाइरहेका फोरम नेपाल र राजपा बीच मधेसको एजेन्डा बिर्सिएको आरोप प्रत्यारोप चलिरहेको छ भने चुनावी तालमेल गरेका कांग्रेस र नयाँ शक्ति, कांग्रेस र राप्रपा, नेकपा र राष्ट्रिय जनमोर्चा, नेकपा र राप्रपा बीच पनि संसदीय घनिष्ठता पाइन्न। राष्ट्रिय राजनीतिमा राष्ट्रिय दलको आन्तरिक विवाद, भागभण्डा, कार्यकर्ताको भर्ती लगायत कारण राष्ट्रिय एजेन्डा भने ओझेलमा पर्न थालेका छन्। हुम्लामा यो वर्षको पहिलो हिमपात बिहानदेखि सुरु भएको छ। अकस्मात हिमपात सुरु भएपछि चिसो भाते बढेको हो। सिमकोटको तापक्रम बिहान -3 डिग्री मापन गरिएको थियो। चिसोका कारण स्याउ टिप्न नपाएका किसानले खाद्यान्न बाली समेत थन्क्याउन नपाएको गुनासो गरेका छन्। सिमकोट विमानस्थलमा हिमपातका कारण नियमित उडान नभएपछि तिहारका लागि आउजाउ गर्ने यात्रु प्रभावित भएका हुन् भने खाद्यान्न ढुवानी पनि रोकिएको छ। नेपाल खाद्य संस्थानको सिमिकोट स्थित शाखा कार्यालयमा 17 क्विन्टल खाद्यान्न मौजदात रहेको सरकारी अधिकारीलाई उद्धृत गर्दै सहकर्मी जयबहादुर रोकायाले जनाएका छन्। मोरङमा तरकारी खेतीको राजधानी मानिएको जहदा गाउँपालिका अर्ग्यानिक खेतीतर्फ उन्मुख भएको छ। गाउँपालिकाले किसानलाई अर्ग्यानिक तरकारी खेतीका लागि भन्दै तालिम सुरु गरेको छ। कुल 5809 हेक्टर क्षेत्रफल रहेको गाउँपालिकाको 4050 हेक्टर खेती योग्य जग्गामध्ये 500 हेक्टरमा 12 महिना तरकारी खेती हुँदै आएको छ। सो गाउँपालिकाका कृषक संयोजक रामदेव सिंहले किसानहरूलाई अर्ग्यानिक खेतीतर्फ प्रोत्साहित गर्नका लागि तालिम सुरु गरिएको बताउनुभयो। विशेष गरी तरकारी खेतीमा विषादी प्रयोग नगर्न र एकीकृत शत्रुजीव व्यवस्थापनका लागि तरकारी खेती अवधिभर खेतमा नै गएर 16 हप्तासम्म सिकाउने उहाँको भनाइ छ। गाउँपालिकाले कृषिमा विनियोजन गरेको बजेटमध्ये चालु आर्थिक वर्षमा 30 लाख रुपियाँ अर्ग्यानिक खेतीका लागि विनियोजन गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको उपनिवेशमा रहेको न्यू क्यालेडोनियामा स्वतन्त्रताका लागि जनमत संग्रह हुँदैछ। फ्रान्समा रहने वा छुट्टिने विषयमा जनमत संग्रह हुन लागेको हो। लामो हिंसात्मक आन्दोलनका गरेका कनक समुदायसँग 2 शतक अघि जनमत संग्रह गर्ने फ्रान्सको सहमति बमोजिम प्रशान्त महासागरको टापुमा रहेको न्यू क्यालेडोनियामा मतदान हुन लागेको हो। स्वतन्त्रताको पक्षमा रहेका कनक समुदायले औपनिवेशिक प्रशासनको हातबाट फुत्किने मौकाको सदुपयोग गर्न आग्रह गरेका छन्। यद्यपि चुनावी सर्वेक्षणले भने स्वतन्त्रताको विपक्षमा बहुमत खस्ने देखाएका छन्। 1,75,000 मतदाता रहेको सो टापुमा 50% कनक समुदायका छन्। राष्ट्रवादी युरोपेलीको उच्च संख्या रहेको न्यू क्यालेडोनियाबाट 2 सांसदले फ्रान्सेली संसदमा प्रतिनिधित्व गर्छन्। राष्ट्रपति इमानुएल म्याक्रोनले न्यू क्यालेडोनिया छुट्टिए फ्रान्सको सुन्दरतामा कमी आउने बताउनु भएको छ।
पाकिस्तानमा ईश्वर निन्दाको आरोपमा मृत्युदण्डको सजाय पाए पनि पछि मुक्ति पाएकी आसिया बिबीका श्रीमानले पश्चिमा मुलुकसँग शरण मागेका छन्। तल्लो अदालतबाट मृत्युदण्डको सजाय पाए पनि सर्वोच्च अदालतबाट मुक्ति पाएकी आसिया विरुद्ध प्रदर्शन बढेपछि सुरक्षा चिन्ता बढेको छ। आफ्नो परिवारमाथि सुरक्षा खतरा बढेको भन्दै आसियाका श्रीमान आशिक मसीहले अमेरिका, बेलायत र क्यानाडासँग शरणका लागि आग्रह गरेका छन्। ईश्वर निन्दा गरेकी आसियालाई मुलुक छाड्न दिन नहुने भन्दै आन्दोलनकर्मीले पनि चर्को विरोध गरेका छन्। आन्दोलन रोक्न पाकिस्तान सरकारले आसियालाई मुलुक छाड्न नदिने निर्णय गरेपछि सुरक्षा चिन्ता व्यक्त गर्दै उनका श्रीमानले शरणका लागि आग्रह गरेका थिए। उनलाई विभिन्न 5 मुलुकले शरण दिने भन्दै प्रस्ताव गरेका छन्। सन् 2009 मा छिमेकी मुस्लिम महिलाको पानीको कप छोएको न्युमा झगडा भएपछि उनी विरुद्ध प्रोफेट मोहम्मदलाई अपमान गरेको आरोपमा पक्राउ गरी मुद्दा चलाइएको थियो। अदालतले आसिया बिबीलाई पर्याप्त प्रमाण नपुगेका कारण तल्लो अदालतको निर्णय सर्वोच्चले उल्टाएपछि इस्लामिक राजनीतिक संगठन तेहरिक ए लब्बैकले राजधानी इस्लामाबाद लगायत मुख्य शहरमा प्रदर्शन चर्काएको छ। अब खेल प्रसंग। पोखरामा जारी नमस्ते पोखरा प्रिमियर लिग PPL को एलिमिनेटर खेलमा आज चितवन राइनोज र हुलास काठमाडौँ रोयल्स बीच प्रतिस्पर्धा हुँदैछ। एलिमिनेटर खेल पोखरा रङ्गशालामा बिहान 11 बजे सुरु हुनेछ। तालिकाको दोस्रो र तेस्रो स्थानमा रहँदै चितवन र काठमाडौँ एलिमिनेटरका लागि छनौट भएका थिए। आजको विजेताले उपाधिका लागि बिहिबार खरेलु टोली पोखरा पल्टनको सामना गर्नेछ। समान अङ्क भए पनि राम्रो रन रेटका आधारमा पोखरा तालिकाको शीर्ष स्थानमा रहँदै फाइनल प्रवेश गरेको हो। यसअघि समूह चरणमा भएको भेटमा चितवनले बाजी मारेको थियो। काठमाडौँलाई सोही हारको बदला लिँदै उपाधि नजिक पुग्ने अवसर रहँदा चितवन भने यसअघि नै नतिजा हात पार्ने लक्ष्यका साथ मैदान उत्रिनेछ। समूह चरणको भेटमा चितवनले 13 रनको जित हात पारेको थियो। क्वीन्स इभेन्ट म्यानेजमेन्ट प्रणालीको आयोजनामा भएको प्रतियोगिताको उपाधि विजेताले 27 लाख रुपैयाँ हात पार्नेछन्। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। पछिल्लो खेलमा गैराती आर्सेनलसँग 1-1 गोलको बराबरी खेल्दै लिभरपुलले अपराजित यात्रालाई 11 खेलसम्म पुर्याएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा अग्रता भने 61औं मिनेटमा लिभरपुलले लिएको थियो। डेभिड मिल्नरले टोलीलाई अग्रता दिलाएका थिए। 22औं मिनेटमा अलेक्जेन्डर लाकाजेटले गोल गर्दै आर्सेनलको हार टारेका थिए। 11 खेलको समाप्तिमा लिभरपुल 27 अङ्कमा तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। टोटनह्यामको जितले आर्सेनललाई भने 5औं स्थानमा झारेको छ। म्यान्चेस्टर युनाइटेडले बर्नमाउथलाई 2-1 ले पराजित गरे। सुरुवाती अग्रता जोगाउन नसक्दा बर्नमाउथ पराजय भोग्न बाध्य भयो। म्यान युनाइटेडका लागि एन्थोनी मार्टिल र मार्कोस रासफोर्डले गोल गरे। मालिक मृत्युको शोकमा रहेको लेस्टर सिटीले कार्डिफ सिटीमाथि 1-0 जित निकाल्दा एभर्टनले ब्राइटन एन्ड होभ एल्बियनलाई 3-1 ले स्तब्ध पारे। टोटनह्यामले ओल्भरह्याम्पटनलाई 3-2 ले हराउँदा बर्नली वेस्ट ह्यामसँग 4-2 ले स्तब्ध भयो। वाटफोर्ड भने न्यूक्यासल युनाइटेडसँग 1-0 ले पराजित भयो। स्पेनिस ला लिगाको पछिल्लो खेलमा राय भाल्कानोलाई 3-2 गोल अन्तरले पराजित गर्दै बार्सिलोनाले दोस्रो स्थानको एथलेटिको मड्रिडसँगको दूरी 4 अङ्कमा पुर्याएको छ। 11 खेलको समाप्तिमा बार्सा 24 अङ्कमा शीर्ष स्थानमा रहँदा मड्रिड 20 अङ्कमा दोस्रो स्थानमा छ। सान्टियागो सोलारीले क्लब सम्हाले पछिको पहिलो खेलमा नै रियल मड्रिडले जित हात पारेको हो। लगातार 5 खेलमा जित निकाल्न नसकेको रियल मड्रिडले 6औं खेलमा भने रियल भ्यालाडोलिडलाई 2-0 ले पराजित गर्यो। जितपछि रियल मड्रिड 17 अङ्कमा तालिकाको 6औं स्थानमा उक्लिएको छ। दोस्रो स्थानको एथलेटिको मड्रिड लेगानेससँग बराबरीमा रोकिँदा भ्यालेन्सिया जिरोनासँग 1-0 ले पराजित भएको छ। प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँलाई सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।